भइराछन् म बोलिराछु त हैन आन्सर सुनु न त्यसरी सोचिहाल्नु भन्दा त उसको रिजन बोलु न जे भए पनि दिया जस्तो भए पनि एजमा कुन बाध्यतामा अनि सुन जे भए पनि गरु न जे भए पनि कम अन यार नो नो मान्छेको कस्तो कस्तो सिचुएसन हुन्छ सुन न एकचोटि त्यसपछि मलाई मात्र राम्रो लागेको छ होइन कि तर एकचोटि सुनु न हो तर सिचुएसन भन्ने यसको अप्सनै होइन नि ठीक छ त यसो सुनु न ल गर भन न एकचोटि भन्न त देऊ